भारतीय मिडियाहरूप्रति लक्षित गरेर नेपाली सेनाको मध्यरातमा यस्तो विज्ञप्ति। भारतीय चलखेलका कारण संविधान संशोधनको कार्यमा अवरोध आएको हल्ला चल्दै गर्दा अनि भारतबाट श्यामचरण गोप्य रूपमा नेपाल आएको भन्ने अपुष्ट खबर फैलिँदै गर्दा अचानक बिहिबार राति नेपाली सेनाले नेपालको संविधान अनुरूप सरकारको निर्देशन पालना गर्न कटिबद्ध रहेको भन्दै एक विज्ञप्ति जारी गरेको छ। सो विज्ञप्ति दुईवटा भारतीय सञ्चार माध्यमहरूले लेखेको खबरको खण्डन गर्नको लागि जारी गरिएको हो। नेपाली सेना जंगी अड्डाको जनसम्पर्क तथा सूचना निर्देशनालयले सो विज्ञप्ति अनौठो समयमा जारी गरेको थियो। बिहिबार धेरै नेपालीहरू सुत्ने तर्खर गर्ने समयमा जारी गरिएको सो विज्ञप्ति राति 10:55 जाँदा जारी गरिएको भनेर नेपाल खबर अनलाइनले लेखेको छ। नेपाली र अंग्रेजी दुवै भाषामा प्रकाशित भएको सो विज्ञप्तिमा भारतबाट प्रकाशित हुने hindustantimes.com र tfipost.com मा प्रकाशित खबरहरूको खण्डन गरिएको छ। विज्ञप्तिमा उक्त भ्रामक समाचार दुई मित्र राष्ट्र तथा विशिष्ट ऐतिहासिक सम्बन्ध भएका दुई सेनाहरू बीचको सम्बन्ध र विश्वासमा नकारात्मक असर पुर्याउने उद्देश्यले प्रेरित देखिन्छ भनेर लेखिएको छ। गत जेठ 14 गते हिन्दुस्तान टाइम्सले प्रधानमन्त्री ओलीले कसको आडमा नेपालको नयाँ राजनीतिक नक्सा जारी गरे भन्ने शीर्षकको समाचार प्रकाशित गरेको थियो भने टीएफआई पोस्टले जेठ 15 गते भारतका सैनिक प्रमुखको भनाइलाई जवाफ दिन ओलीले नेपालका सैनिक प्रमुखलाई आदेश दिए तर उनले मानेनन् भन्ने शीर्षकको समाचार प्रकाशित गरेको थियो। यी दुवै समाचारमा कालापानी, लिपुलेख र लिम्पियाधुरामाथि भारतीय कब्जा र यस विवादको सन्दर्भमा भारतीय स्थल सेनाध्यक्ष एमएम नरवणेले नेपाल बारे दिएको आपत्तिजनक अभिव्यक्तिसँग सम्बन्धित थिए। भारतीय सेना प्रमुखले राजनीतिक टिप्पणी त्यहाँको सरकारको निर्देशनमा गरेको भन्दै विरोध भइरहँदा भारतले नेपालको राजनीतिलाई प्रभाव पार्ने षड्यन्त्र सुरु गरेको पनि आरोप लागेको छ। नेपाली सेना नेपालको संविधान अनुरूप नेपाल सरकारबाट प्राप्त वैधानिक निर्णय र निर्देशन पालना गर्न सदैव कटिबद्ध रहेको जानकारी गराउन चाहन्छौ भन्दै नेपालको सेनाले राष्ट्रिय एकता थप मजबुत बनाउनु पर्ने वर्तमान परिस्थितिमा नेपालमा विभाजन ल्याउने तथा नेपाली सेनालाई अनावश्यक विवादमा तान्ने कुत्सित मनाशयले नेपाली सेनाप्रति लक्षित यस प्रकारका अफवाहहरूलाई विश्वास नगर्न पनि भनेको छ। त्यस्तै नेपाली सेनाले आगामी दिनहरूमा समेत यसै प्रकारका अफवाह फैलाउने प्रयासहरू हुन सक्ने भएकोले सचेत रहन समेत सजग गराएको छ। भारतीय मिडियाहरूले नेपाल विरुद्ध प्रोपोगण्डा युद्ध सुरु गरिरहेको यस बेलामा नेपाली सेनाको यो वक्तव्यले ठूलो महत्व राख्ने जानकारहरू बताउँछन्। यसले नेपाल यस्ता प्रोपोगण्डा युद्धमा पनि लड्न तयार रहेको भन्ने सुविज्ञप्तिले संकेत गरेको पनि हुन सक्छ। यसअघि नेपाली सेनाले अर्को विज्ञप्ति निकालेर भारत र चीनको सीमा नजिक सेना तैनात गरेको बारेमा जानकारी दिएको थियो। त्यहाँ बाटो बनाउनको लागि भनेर नेपाली सेनाको सो तैनाथी पनि सीमा विवादकै समयमा गरिएको थियो। यसै सन्दर्भसँग सम्बन्धित भएको हुनाले सो विज्ञप्तिको पूर्ण पाठ पनि प्रस्तुत छ। नेपालले नयाँ राष्ट्रिय नक्सा सार्वजनिक गर्नु र भारतले त्यसको विरोध गरिरहँदा अहिले नेपाली सेना दार्चुलाको ब्यास गाउँपालिकाको घाँटी बगर भन्ने क्षेत्रमा तैनात भएको छ। महाकाली कोरिडोर दार्चुला टिङ्कर सडक योजना अन्तर्गत उत्तरी तर्फ रहेको 87 किलोमिटर लामो सडक खण्ड बनाउनको लागि नेपाली सेना त्यहाँ तैनात भएको हो। ब्यास गाउँपालिका 2 स्थित घाँटी बगर क्षेत्रमा 2 मिटर चौडाइको 450 मिटर गोरेटो बाटो निर्माण कार्यका लागि आवश्यक बन्दोबस्तीको निम्ति सेनाको एक सेक्सन फौज तैनात भएको सेनाले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। सेनाले सार्वजनिक गरेको एक फोटोमा आज मिति 2077 साल जेठ 8 गते दार्चुला जिल्लाको ब्यास गाउँपालिका 2 घाँटी बगर इलाकाको थी भन्ने स्थानमा बाटो निर्माण कार्यको लागि फौज तैनात गर्दै नेपाली सेनाको MI-17 हेलिकप्टर भनेर लेखिएको छ। नेपालले दाबी गरेको लिपुलेख क्षेत्रमा भारतले बाटो बनाएपछि दुई देश बीचको सम्बन्धमा चिसोपन बढिरहेको बेला नेपाली सेना सो जिल्लामा पुगेको हो। समाचार अनुसार सो बाटो निर्माण भएपछि नेपालीहरू भारतको बाटो प्रयोग गरेर आवाजावत गर्नुपर्ने अवस्थाको अन्त्य हुनेछ। सेनाले सार्वजनिक गरेको विज्ञप्तिमा भनिएको छ, दार्चुला जिल्लाको घाँटी बगर इलाकामा नेपाली सेना तैनाती। नम्बर 1 नेपाल सरकारको मन्त्री परिषद मिति 2077 साल 1 महिना 14 गते भएको निर्णय बमोजिम महाकाली कोरिडोर दार्चुला टिङ्कर सडक योजना अन्तर्गत उत्तरी तर्फ रहेको 87 किलोमिटर सडक खण्ड नेपाली सेना मार्फत निर्माण गराउने निर्णय भएको
सो सड़क खण्ड अन्तर्गत पर्ने दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 2 स्थित घाँटी बगर इलाकामा करिब 2 मिटर चौडाईको 450 मिटर कोरेटो घोडेटो बाटो निर्माण कार्यको लागि आवश्यक सुरक्षा तथा बन्दोबस्तीको निमित्त आज मिति 2077 साल 2 महिना 8 गतेको 11:00 बजे घाँटी बगर इलाका नजिकको थी भन्ने स्थानमा नेपाली सेनाको एक सेक्सन प्लस फौज तैनात भएको छ। साथै बाटो निर्माणको कार्यको लागि दक्ष प्राविधिक जनशक्ति र थप सुरक्षा तथा बन्दोबस्तीको निमित्त आवश्यक नफ्रीको फौज उपकरण एवं अन्य सामग्रीहरू सहित टोली मिति 2077 साल 2/9 गते तैनात गर्ने योजना रहेको छ। चीन र भारतको सीमा नाका समेत पर्ने दार्चुला जिल्लाको ब्यास गाउँपालिका 1 मा पर्ने छाङ्ग्रु र टिङ्कर गाउँका करिब 182 घर परिवारको करिब 1200 जना स्थानीयहरूलाई जिल्ला सदरमुकाम खलङ्गा आवजावत गर्नको लागि ब्यास गाउँपालिका 2 मा पर्ने मौरी भिरमा ठूलो चट्टान र घाँटी बगर भन्ने स्थानमा पहिरो समेत गएकोले आवजावत गर्न समस्या भएको तथा स्थानीय बासिन्दाले हालसम्म भारततर्फ रहेको बाटो प्रयोग गर्दै आएको तसर्थ घाँटी बगर र मौरी भिर इलाकामा पर्ने 450 मिटर सड़क खण्ड अविलम्ब सुचारू गर्न दार्चुला जिल्ला सुरक्षा समितिबाट निर्णय भए बमोजिम सड़क खण्ड निर्माणको लागि नेपाली सेना प्राविधिक जनशक्ति सहित सेमु प्लस नफ्रीको फौज घाँटी बगर इलाकाको थी इलाकामा तैनात गर्ने योजना मुताबिक आज सो फौज तैनात भएको हो। सड़क खण्ड सुचारू भए पश्चात स्थानीय बासिन्दाहरू नेपालकै भूमि प्रयोग गरी आवाज आवत गर्न सक्नेछन्। नम्बर 3 नेपाल सरकारबाट प्राप्त कुनै पनि जिम्मेवारीलाई पूर्ण प्रतिबद्धताका साथ सम्पन्न गर्दै आएको नेपाली सेनाले संविधानको मर्म र भावना अनुरूप नेपालको विकास निर्माणको क्षेत्रमा प्राप्त यस जिम्मेवारीलाई समेत उपलब्ध स्रोत साधन जनशक्ति र प्रविधि विज्ञताको पूर्णतया प्रयोग गर्दै यथासम्भव छिटो सम्पन्न गर्नेतर्फ आवश्यक कार्यवाही तत्काल अगाडि बढाउने बेहोरा जानकारी गराइन्छ। Particular climb down also is a result. It didn't come overnight. It didn't come miraculously. It is the effort, I would believe, of back channel diplomacy, of talks behind the scenes with diplomatic channels and otherwise as well, with not just people in Nepal, but also, efforts being made with China right now to make sure that whatever. अब इस विवाद में नेपाल पीछे हट गया है। नए नक्शे को संसद से पारित किए जाने का प्रस्ताव वापस ले लिया गया है। इस नक्शे को लेकर नेपाल के साथ भारत के राजनीतिक और कूटनीतिक संबंधों में दरार आ गई थी। Which is Nepal, the way to fight China is not to invoke their name, it's to get rid of Oli. And I'm sure we have enough assets there. There is Nepal Congress, there are divisions. We know all the actors in the... भारतले पछाडिको बाटो प्रयोग गरेर नेताहरूलाई प्रभावित पार्दै गर्दा नेपाली जनताहरू जन भड्किने र अन्ततः भारतलाई नै अरू थप घाटा हुने प्रश्न देखिन्छ। कि ऐसा क्या हो गया कि 70 साल में पहली बार नेपाल जो है वो इस तरीके से आंख दिखाने की कोशिश कर रहा है सर भारत को। नक्शा पास कर लिया उन्होंने। हामीले नेपालको वास्तविक अन्तर्राष्ट्रिय सीमा समेतको नक्सा जारी गरेका छौं। यो नक्सा जारी गरिसकेपछि त्योसँग सम्बन्धित विवादका विषयहरू अथवा अरू कसै छिमेकी मुलुकहरूसँग विवाद हुने विषय हामी द्विपक्षीय वार्ताको माध्यमबाट कूटनीतिक प्रयासबाट त्यसको समाधान गर्ने हो। त्यसलाई अहिले अन्तर्राष्ट्रियकरण गर्ने अवस्थामा हामीले सोचेका छैनौं। हामीलाई आशा छ, सरकारलाई आशा छ, हामीले वार्ताकै माध्यमबाट हामीसँग भएका प्रमाणहरू, हामीसँग भएका सबुतहरूका आधारबाट हामीले मित्र राष्ट्रसँग संवाद गरेरै हाम्रा चाहिँ ती भूमिलाई स्वतः हामीले जुन हाम्रो हो त्यो भूमिलाई उहाँहरूले स्वीकार गर्ने स्थितिमा पुर्याउन हाम्रो प्रयास रहन्छ। त्यसपछि मात्रै अरू कुराहरू के गर्ने भन्ने हुन्छ। तर अहिले हामी वार्ताकै माध्यमबाट यो हाम्रो जमिनको बारेमा कुनै विवाद नगर्नलाई छिमेकी मित्र राष्ट्रलाई हामीले चाहिँ संवाद गर्ने र त्यसै अनुसार अघि बढ्ने मात्रै अहिले हाम्रो निर्णय हो। नेपालले वार्ताको लागि तयार छु भनिरहेको बेलामा यी तिग्डम नगरिकन उच्च स्तरीय नेताहरू बैठक बसेर समस्या सुल्झाए हुँदैन र भारतलाई किन यति विघ्न नाटक गरिरहनु परेको होला? भारतले के खोजेको होला? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। पहिलो निर्णय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावमा नेपालको संविधानलाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्ने छ। पक्ष और प्रतिपक्षी दलों की सहमति से विधेयक को फिलहाल संसद की कार्यसूची से हटा दिया गया। Our map accurately depicts the sovereign territory of India.
The new map has in no manner revised लिपुलेक कालापानी सहित हाम्रो भूभाग हो। 18 सालसम्म त्यहाँ जनगणना गर्ने तिरो उठाउने काम भइरहेको थियो। त्यसपछि तिरो उठाउने जस्ता कामहरू जान नदिने, त्यहाँ रोक्ने खालका कामहरू भए र खास गरी 1962 सनमा त्यहाँ भारतीय सेना कालापानीमा बसेपछि त्यसभन्दा पश्चिमको भूभागतर्फ जान हामी ब्लक भयौँ। हामीलाई ब्लक गरियो र त्यस बेलाका शासकहरूले त्यस कुरालाई सहेर बसे र त्यो विषय ताजा विषयको रूपमा नभएर ओझेलमा पर्दै गयो। कर रहा है नेपाल का रवैया चौंकाने वाला है। शक यही हो रहा है कि नेपाल कहीं ना कहीं चीन की शह पर काम तो नहीं कर रहा। यह मार्ग स्ट्रेटेजिक, धार्मिक व ट्रेड की दृष्टि से अत्यंत महत्वपूर्ण है। अब यह यात्रा 1 हफ्ते के अंतराल में ही